कपडा सडा चला हालिकन ठमक्क बसि फोन गर्दी अर्को बिहे गर्दिने अब त्यसो भए अर्को बिहार राम्रो छ बिहे त अब किन गर्नु पर्यो अब गरेर यस्तो भइसक्यो म पहिला चाहिँ बिहे गरेँ बिहे दर्ता पनि भयो सबै भयो त्यसले दुई तिन ठाउँ यता काम पनि गरेँ क्या चार दिन पछाडि सम्पर्कमा आयो त्यसपछि अनि एक्कासी उज्याइ गाली गरेँ यो कुकुरसँग जान्न या भनेर पुरा कराउन लाग्यो घरमै सधैँ हुन्थ्यो अब त म त्यही गएको माने पनि गाँदै बिहे गरिसकेपछि भोलि बेजत हुन्छ यताउता अब तिमीहरूको अब उसले आफ्नो बाटो लाग्ने उसले आफ्नो बाटो लाग्ने भन्ने किसिमले सहमतिमा कागज सागज भएर आफ्नो घरतिर लाग्यो मार्लिन र नमार्लिन त्यस्तो मार्न त नसक्लिन् शक्ति सुख नदिने अब गरे पनि यो भएन भन्ने त्यो भएन भन्ने खाना बना भन्ने होइन आफू मोबाइलमा झुन्डी राख्ने अनि अब न तिमी बनाऊ न त हान्दी कहिले नोबलबन्दी छ कसोबन्दी ऊ चाहिँ देख्थ्यो देखिन् सिके त्यो रङ फुटिया जग्गा पनि भने पोजिटिभली कुरा गरेको छु अहिलेसम्म है मैले देखेको चाहिँ त्यो दिन के भएको थियो उहाँले बखतजीले भनेका सबै कुराहरू सही हुन् समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पलपलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू टाइम्स खबर नेपालको टिम यतिखेर टिकापुरको कैलालीमा रहेको छ कैलालीमा किन छ भन्दा भाइरल जोडी बखत र प्रतिभाको सम्बन्ध बिग्रिएपछि जुन सम्बन्ध दुवैजनालाई सँगै राखेर कुराकानी गर्नुपर्छ भनेर धेरै दर्शकहरूको माग थियो त्यही मागका साथ आज हामीले बखत र प्रतिभासँग दुवैजना सँगै राखेर कुराकानी पनि गर्नेछौँ र सँगसँगै यतिखेर भन्नुहुन्छ भने म बखत विष्टको घरबाट बोलिरहेको छु दर्शक महानुभावहरू मेरो पछाडि देखिएको यो बखत विष्टको घर हो सँगसँगै आज यहाँ घर परिवारका व्यक्तिहरूले के भन्नुहुन्छ त्यो दिन के भएको थियो उहाँले बखतजीले भनेका सबै कुराहरू सही हुन् या त के भएको थियो सम्पूर्ण कुराहरू जान्नको लागि मेरो साथमा बखत विष्टजी पनि हुनुहुन्छ बखत विष्टको हजुरबा पनि हुनुहुन्छ र दाई पनि हुनुहुन्छ बाँकी म उहाँहरूसँग कुराकानी गर्छु आखिर भएको के थियो त्यो दिन बुवा कहिले गइन् प्रतिभा घरबाट राति राति कति बजे छ बजे सात बजे के भनेर गइन् त घरमा म तेरोहरू आउँदैन भनेर गएँ किन भनेर सोध्नु भएन सोधेँ अब त्यो बस्दैन भने त बस्दैन नजा भने झोला राखेँ मैले सुनेर हात पनि तान्नुभयो झोला पनि तान्नुभयो नजा भनेर हो त त्यो मानेन त सात लिन आया दुई उहाँदेखि घाट बोल्यान मैले त्यसपछि म पछि बोल्यान के थियो त्योभन्दा पहिला नातिनी बुहारी र नाति कसरी मिलेर बसेको थिए कि झगडा हुन्थ्यो कि के थियो मिलेकै थियो बहिनी त पैसा के पो बाँच्यो रातो के हार्दा थियो मेरो पनि गयो केही भन्दिनँ हान्दी कहिले नोबलबन्दी छ कसोबन्दी ऊ चाहिँ देख्थ्यो देखिन् सिके त्यो रङ फुटिया जग्गा पनि भने मैले त्यहीसँग तपाईँलाई त कस्तो लाग्थ्यो त नातिनी बुहारी पहिला राम्रो लाग्थ्यो मैले राम्रो लाग्थ्यो त पहिले त नातिले ल्याइसकेर राम्रै थियो त अब त लाग्दैन त अब त्यस्तो गरिसक्यो भने त्यसले दुई खेर त्यस्तो गरिसक्यो भने अब राम्रो लाग्दैन मलाई नै अब त म त्यही गएको माने पनि गाँदै किन भयो किन भन्यो किन मानेन त त्यसले मेरो वचनमा मारिसक्यो दुई खेरि वचन मारे त एक खेरि दुई खेरि वचन माऱ्यो भने नि अब मान्दैन म त्यसले अब रमणी नै मेरो लिएको जहाँ बजाऊ घाटा जाऊ भाडा जाऊ कहीँ भिडा जाऊ गाडा जाऊ केही मतलब छैन नातिको घर मिलेर बसेको भए राम्रो हुन्थ्यो होला त दाइ हुने थियो त अब यता उता भयो नि त उल्टो मेरो नातिलाई मारिदिन्छ त्यो उल्टो मेरो नातिलाई कहाँ पो मारिदिने हो कहाँ पो मारिदिने हो मार्लिन् र नमार्लिन् त्यस्तो मार्न त नसक्लिन् शक्ति के जमाना के छ त यो जमाना कति मार्दा कति के हार्छ जमाना उल्टो छ हजुरले सम्झाउनु भयो नि त नातिनीलाई यस्तो नगर सम्झाउने त उसलाई उता सम्झाउनु त मैले बच्चा बच्ची हुन् साना तिना तातो दिमागका अनि ल म त बुढो मान्छे मैले भनेको यो हो यसो नगर भनेर सम्झाउनु भएन सम्झाएन त्यो त सम्झाउनु भएन नै त्यो त नहर कहाँ सम्झाउने थियो त पहिले निकै थियो पछि हन्ड बाब्री आई झाँटोड म पनि बाब्री आएँ छ बजे आएँ म पनि छ बजे घर थिएँ आएँ ऊ पनि छ बजे आई आएर भित्र गएर अब भर्ती बसेको थिएँ आऊ ठन्डा थियो आएको ताप्तो थिएँ म पछि अडेर सात बजेभित्र जाउँ भन्ने त कपडा सडा चोला हालिकन ठपक्क बस्यो कि फोन गरिदिए फोन गरेर अडिने किन गरे त फोन किन जाँदि भाइ नजा भन्दाखेरि मानिन नमान्ने अडि जा त भइगयो भनिदिएँ मैले उता बुझ्नु जा त मैले भनेकै नै म कहिले भने
पैसा जानते बरउट गई सके भाई बोलाई बोलाई सके जताऊ था क्या नहीं तो बनाऊ था वहाँ पारी पुगी सके जा तो अब के निकली सके झोला वाला लिखे निकली सके पैला रोक्नु भयो नजा भनेर बोल्दो रोके मानिन त नमाने वटे नि क्या न त हात समात छैन भरिगा नर बन्नु छैन अब नातिनी बुहारी मिलेर बसेको राम्रो कि के लाग्छ त हजुरलाई अब त्यो गए राम्रो मेरो लेख त हो किन दिन भयो भने ठिक छैन मलाई ठिक भएन नै राम्रै भयो जे भयो राम्रै भयो हो राम्रो भयो अब अर्को बिहा गरौस् म तु अर्को बिहे गरिदिने अब त्यसो भए अर्को बिहा राम्रो छ बाजे अर्को बिहे गर्ने गरिदिने रे तपाईँको अब तपाईँको घरबाट हजुरबाले भन्नुभयो तपाईँको अर्को बिहे गरिदिने रे त्यस्तो होइन बिहे त अब किन गर्नु पऱ्यो अब गरेर यस्तो भइसक्यो होइन यस्तो अवस्थामा पुगिसक्यो बिहे गरेर त कामै छैन होइन बरु आफ्नो लाइफ बनाउनेतिर लागे राम्रो होला अब बिहे चाहिँ अब गरिन्न होला अब हजुरबाले भनेको अनुसार भित्र तातो पानीसम्म अब हरेक बाहिरै ननिस्किने भनेर भन्नुहुन्छ यो कुरो सत्य हो त हो पुर्याउँथेँ पुर्याउनु त अब सबैले पुर्याउँछन् त्यो ठुलो कुरो भएन तातो पानी तताएर श्रीमतीलाई दिनु उसको कपडा धुनमा साथ दिनु त्यो ठुलो कुरो भएन तर सधैँ त्यस्तो हुन्थ्यो कि कहिले सधैँ हुन्थ्यो अब मलाई दुःख माने थिएन अब श्रीमती हो गर्नुपर्छ भन्ने लाग्थ्यो गर्थेँ तर जस नदिने क्या सुख नदिने अब गरे पनि यो भएन भन्ने त्यो भएन भन्ने खाना बना भन्ने होइन आफू मोबाइलमै झुन्डी राख्ने अनि अब नै तिमी बनाउन त भन्दा नै बना जा भन्ने मैले फेरि मिठो हुँदैन मलाई आउँदैन भन्दा हुन्छ जस्तो भए पनि भन्ने होइन अब बनाएपछि अनि खाना खाँदा अब मिठो भएन भन्ने नखाने एक दुई चम्चा खाने यस्तो पनि हुन्छ खाँदैन भन्ने त्यस्तो गर्ने अब जति गर्दा पनि सुख नदिने क्या त्यहीमा चाहिँ अलि मन दुख्थ्यो होइन गर्नु त अब केही ठुलो होइन गरिन्छ अब आज दुवैजना सँगै बसेर कुराकानी गर्ने भने चाहिँ कतिको हतार छ तपाईँलाई प्रतिभालाई हेर्नको लागि हतार त भइहाल्छ हतार छ भेट्नुपर्छ अहिले गएर कुरा गर्नु बस्ने हो त नहेर्ने त्यसो भए ढाड फर्काएर बस्ने हो कि मुख हेरेर जाउँ कुरा सुरा गरौँ के हुन्छ कस्तो हुन्छ होइन अब सकेसम्म त मिलेकै राम्रो उसले पहिलेदेखि भनिरहेँ मैले मिलौँ राम्रोसँग गरौँ अब ऊ मान्दैन भने चाहिँ अब जस अब ऊ खुसी हुन्छ भने ठिक छ होस् खुसी होस् भन्छु म त ओके दर्शक महानुभाव बखत विष्टको दाई हुनुहुन्छ हिक्मत विष्ट दाईसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु अन्त के थियो भाइ बहिनीको भाइ बुहारीको सम्बन्ध के थियो र अहिले के भयो किन भयो ए सम्बन्ध अब पहिला चाहिँ ठिकै थियो होइन यो बिचको पिरियडमा अस्ति लगभग यो एक दुई हप्ता कति भयो होइन यस्तै भयो साँझतिर चाहिँ ऊ गइहाल्यो भनेर चाहिँ मलाई भाइले भन्यो अनि किन गयो राम्ररी तरिकाले गयो कि मतलब अब केही झगडा सगडा गरेर गयो होइन त्यो बुझ्नलाई मैले उसलाई भने नै अब त्यो नराम्रो तरिकाले मतलब आउनु न या तँलाई अब तैँले मलाई छोड्नुपर्छ होइन म तँसँग बस्दैन भन्ने किसिम कुरा गरेर गयो भन्ने कुरा गऱ्यो मैले उसलाई ठिक छ उसले अब फोन गर्छु म उसलाई होइन बुझ्छु के हो कसो भनेर मैले फोन पनि गरेँ अनि उसले नै दाइ म बस्न सक्दैन अब उसँग म बस्न सक्दैन एवात कुराहरू गरेँ भनौँ धेरै कुरा मैले किन बस्न सक्दैन त कारण त होला रिजन होला के होला हो कि होइन भनेपछि नै उसँग म बस्न सक्दैन मैले चाहिँ मेरो भने जस्तो गर्न सक्दैन या गर्न सक्दैन होइन यताउता भन्ने किसिमको कुरा गरेँ मैले भने ल ठिकै छ तिमी बस्न सक्दैन तिमीहरूको चाहिँ अब बिहा दर्ता सबै छ हो कि होइन पहिला चाहिँ बिहा गरेँ बिहा दर्ता पनि भयो सबै भयो अब तिमीहरूले अब कि तिमी अब डिभोर्स प्रक्रियामा जाउँ त अनि अब होइन सँगै बस्न सक्दैन भने त अब त्यो अन्तिम विकल्प हुने त्यो हो भन्ने किसिमको कुरा गरेँ अब नै उसले डिभोर्स दिन्छु भने छ म मैले किन त्यो गर्नु परेर उसले गर्छ डिभोर्स भन्ने किसिमको कुरा गर्दै थिएँ मसँग त्योभन्दा पछि चाहिँ मसँग कुरा भएको छैन ल ठिकै छ भनेर मैले अलिअलि त्यसमा कुरा त्यसपछि वास्ता गरेन डिभोर्सको कुरा धेरै आयो बखतजी तपाईँले डिभोर्स दिन्छु भन्नुभएको कि प्रतिभाले मागेको नि यो कुरो धेरै कुरो बाजियो के तपाईँले म डिभोर्स दिन्छु भनेर एक्कासी भन्नुभएको कि प्रतिभाले पहिल्यैदेखि डिभोर्स मागिराखेको उसले पहिलादेखि भनिरहेको थियो पहिलादेखि भनिराख्ने सधैँ भन्ने अनि त्यसपछि चाहिँ अनि मैले पनि भने
बखतजीले के कुरा गर्नुभयो दाइ तपाईसँग जस्तै अब सम्बन्धको बारेमा तपाईले पनि सोध्नु भयो होला के भन्नुहुन्थ्यो कसरी भन्नुभयो अब सम्बन्ध कुरा उले चाहिँ पोजिटिभली कुरा गरेछ अहिले सम्म है मैले देखे चाहिँ जे भइहाल्यो हैन उले मेरो अगाडि फोन गरे मैले उले सम्झे भाइ हैन तिमीहरुको अब वैवाहिक जीवन बाँधिसकेपछि अब यो किसिमको अब राम्रो हुँदैन हैन तिमीले अब अगाडि बढ्नु पर्छ केही प्रगति गर्नु पर्छ भन्ने किसिमको कुरा मैले सम्झे उलाई उले भन्यो त्यो कुरा हो दाजु तर के गर्ने अब उले चाहिँ मलाई टेर्दैन अब हैन भन्ने किसिमको कुरा गरे उले मैले धेरै सम्झे उले फोनमै फेरि ल मैले भने ल अब के कमजोरी छ भने हैन त्यो रियलाइज पनि गर्नु पर्यो गल्ती कमजोरी हुन सक्छ हैन उसले क्षमा प्राप्ति पनि माग्यो ल मैले अब जे जे भने कहीँ रिसको जग्गा ल तिमीलाई गइजाउ पनि भने होला ठिकै छ अब नेक्स्ट टाइम चाहिँ यस्तो हुँदैन आउनु त भन्ने किसिमको मेरो अगाडि कुरा पनि गरेको थियो उसले भने त्यो भन्ने त पहिला भन्नुपर्ने के भन्नुपर्ने अब त्यो हुनै सक्दैन त्यो अब त्यो विकल्पै छैन अब भन्ने किसिमको कुरा गर्यो कि योभन्दा अगाडि पनि कागज गरेर प्रहरी चौकीसम्म पुगिसकेको रहेछ अलग अलग बस्ने अब दुईजना अलग अलग हुने भनेर चाहिँ कागज गरिसकेको रहेछ यो कुरो मैले अहिले थाहा पाएँ के भएको थियो त्यतिखेर भन्दिनु कागज भइसकेको थियो म स्वयं गएको थिएँ त्यहाँ होइन यिनीहरूको चाहिँ अब यिनीहरू भागी विवाह गरे सुरुको चाहिँ उसमा चाहिँ के उसले चाहिँ भगायो ऊ भागी भनौँ न अनि कति दिन बसेँ अनि त्यसपछि ऊ फेरि चाहिँ ऊ माइतीघरमा गएछ माइतीघरबाट दुई महिना बसेर होइन भाइ दुई महिना बसेर माइतीघर गएछ माइतीघरबाट फेरि उसले के भन्यो भने अनि उसले चाहिँ भाइले चाहिँ उसलाई ल्या त्यो अब घरमा ल्याउनुपर्छ भनेर उसको माइतीघरमा गयो उसले चाहिँ म जान्न भन्ने किसिमको कुरा गर्यो अनि त्यसपछि म गएँ स्वयं त्यहाँ गएर के हो कसो होइन अब बिहा गरिसकेपछि भोलि बेजत हुन्छ यताउता अब तिमीहरूको अब भन्ने किसिमको कुरा गरेँ नै म जाँदै जान्न त्यो कुकुरसँग जान्न या ऊ भन्ने गाली गर्नलाई मेरो अगाडि मैले भने अब यो सम्बन्ध टिक्नेवाला छैन यसको अन्तिम विकल्प के गर्नु पऱ्यो त भने यिनीहरूको ल गएर थाना उनी थाना चौकी केस पनि गरेको थियो कि उसले किनकि हराएको थियो नि त चार पाँच दिन त गायब थियो चार पाँच दिन गायब भएपछि त खोजीनीति त गर्नु पऱ्यो अनि उसले चाहिँ त्यहाँ थानामा चाहिँ केस गरेको थियो यस्तो यस्तो मान्छे हरायो भनेर मतलब होइन सम्पर्कमा छैन भन्ने कुरा गरेको थियो कि अनि पछि अनि चार दिन पछाडि सम्पर्कमा आयो त्यसपछि अनि एक्कासी ऊ चाहिँ गाली गरेँ यो कुकुरसँग जान्ने या भनेर पुरा कराउनु लाग्यो घरमै मैले भने यो सम्बन्ध अब टिक्नेवाला छैन यिनीहरूलाई चाहिँ अलग अलग गर्नुभन्दा अरू उपाय छैन भनेर मैले अनि त्यहीँ गएर त्यहाँ कागज गरेँ उसका को आफन्तहरू पनि थिएँ होइन उहाँहरूसँग बसेर अनि ल अब नेक्स्ट टाइम चाहिँ यो किसिमको हुँदैन यिनीहरूको सम्बन्ध हुँदैन जे भयो भइहाल्यो उसले आफ्नो बाटो लाग्ने उसले आफ्नो बाटो लाग्ने भन्ने किसिमले सहमतिमा कागज सागज भएर ऊ आफ्नो घरतिर लाग्यो भाइ चाहिँ हामी यता हामी घरतिर लाग्यो हो होइन त्यो बिचको पिँढ फेरि तिनीहरूको कसरी कसरी फेरि चाहिँ अब उसलाई मैले सोधेको फेरि कसरी भयो त तिमीहरूको सम्बन्ध भन्दाखेरि उसले चाहिँ भन्यो होइन उसले आफै स्वयं फोन गरेर ऊ चाहिँ त्यतिखेर काठमाडौँ गइसकेको थियो नि त अनि स्वयं आफै फोन गरेर अनि होइन मलाई लग्नुपर्छ या ऊ यताउता नभएपछि या गर्छु ऊ गर्छु भन्ने किसिमको कुरा गरेँ उसले भन्थ्यो भाइले होइन अब के कति हो त्यो सत्य कुरो त अब उसलाई थाहा होला उसले त्यो दुइटालाई थाहा होला यिनीहरूलाई होइन पछि यिनीहरू चाहिँ अब काठमाडौँ गएर अनि चाहिँ यिनीहरूको फेरि सम्बन्ध भयो भनौँ न सम्बन्ध भयो हामीले सुन्नु ल ठिक छ अब फेरि सम्बन्ध भएछ अब पहिला चाहिँ यस्तो यस्तो गरेको अब त्यतिखेर अब केही कुराहरू बुझेनन् होला होइन फेरि बुझ्यो होला ल ठिक छ अब फेरि सम्बन्धमा बाँधिए ल ठिकै छ त राम्रो होस् भन्ने किसिमले हामीले पनि अब त्यति वास्ता गऱ्यौँ हामी पनि अब ल ठिक छ भन्नेतिर एक्सेप्ट नै गऱ्यौँ भनौँ न हामीले अहिले चाहिँ के चाहनुहुन्छ दाइ अब भाइ बुहारी मिलेर बसुन् भनेर चाहनुहुन्छ कि भयो अब बिग्रिसक्यो सम्बन्ध अब बिग्रेकै राम्रो भोलि बिहान राम्रो हुँदैन भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँको अब मेरो सोचमा चाहिँ के हो भने अब जहाँसम्म यिनीहरू वैवाहिक जीवनमा बाँधिए होइन धेरै कुराहरू सोच्नुपर्ने हो अब जहाँसम्म यिनीहरूको सम्बन्ध नबिरोस् भन्ने हाम्रो सोच हो मेरो पनि चाहना त्यही हो होइन अब किनभने अब जीवन वैवाहिक जीवन बाँधिसकेपछि अब यिनीहरूको बिहा दर्ता छ भोलि यिनीहरूले केही फ्युचर प्लान पनि बनायो होला नि यताउता सबै भनौँ न अघि नै अब दुई तिन वर्षसँगै बसेँ अब मेरो सोच चाहिँ अब यिनीहरूको सम्बन्ध नबिग्रोस् भन्ने सोच हो मेन कुरो होइन त्यो बहिनीलाई मैले अस्ति एकदम फोन गरेर एकदम रिक्वेस्ट पनि गरेँ बहिनी ल ठिक छ केही कमजोरी तिमीमा पनि भयो होला केही कमजोरी भाइमा पनि भयो होला होइन ल ठिक छ दुइटैमा रियलाइज गरेर कम्प्रोमाइज गरेर ल आऊ बस होइन अब भने जस्तै त जिन्दगी हुँदैन केही कति दुःख सुख पनि झेल्नुपर्छ होइन अलिक पारिवारिक समस्यामा अब छ होइन त्यो पनि अब त्यो त्यसलाई पनि मध्यनजर गर्नु पऱ्यो तिमीले बुझिदिनु पऱ्यो तिमी अलिक बुझ्ने मान्छे पनि छौ भन्ने किसिमको कुरा गरे नै दाइ उसले हुनै सक्दैन अब म यहाँ बस्नै सक्दैन यो मेरो लास्ट फाइनल डिसिजन हो म अब त्योसँग बस्नै सक्दैन मेरो म बस्नै सक्दैन भन्ने किसिमको कुरा गऱ्यो अब हाम्रो आग्रह त के छ भने ल ठिक छ अझै पनि बिग्रिया केही छैन होइन नराम्रो यिनीहरूले अन्जाज काम पनि गरेका छैनन् हो कि होइन त्यस्तो काम पनि गरेका छैनन् होइन अब गयो माइती गराउनु पछि केही कुरा मनमुटा भयो होला ल ठिक छ त्यसलाई फेरि बसेर अब दुइटैले कम्प्रोमाइज गरेर होइन
भाइ र बहिनी बसेर होइन अब ल ठिक छ भनेर फेरि दिनहरूमा नै मिलेर बस्न सक्दैन. हाम्रो आग्रह हाम्रो सोच चाहिँ त्यही हो. त्यही नै एकदमै यहीँ दाई हुनुहुन्छ, दाईसँग सोधेँ तपाईँले कस्तो देख्नु भएको थियो बखत र प्रतिभाको सम्बन्ध चाहिँ? मैले चाहिँ पहिला त्यस्तो थाहा थिएन होइन, पहिलाको सम्बन्ध के भएको थियो कस्तो भएको थियो त्यतिखेर त म घरमा थिएन होइन. अब यतिखेर चाहिँ पहिला चाहिँ प्रतिभा आयोस्, त्यसपछि बखत पनि आयो होइन. आउँदाखेरि मैले बखतलाई भने बाबु तँ यता किन आएँ, तँ चाहिँ काठमाडौँ राम्रो हुन्छ यतातिर हुन्छ अब भन्ने कुराहरू गरेँ. उसले भने नै हजुरमा म काठमाडौँ जाँदै जाँदैन भन्ने कुराहरू गऱ्यो होइन. यिनी दुई बिचको त्यस्तो ऊ भएको रहेछ कि बाध्यता चाहिँ रहेछ यसलाई होइन. अब त्यतिखेर त्यसले भनेन. अनि त्यसपछि अनि म उताबाट कहिले कहाँ आउँथेँ यतातिर हेर्दाखेरि अनि सबै कुराहरू काम चाहिँ बखतले गर्नु पर्थ्यो कि यता त्यो हरेक कुराहरू. दाजु पनि मलाई भनिरहेको थिएँ नै यस्तो गरिदियो उस्तो गरिदियो भन्ने कुराहरू गर्थ्यो होइन. मैले पनि त्यो आपसको कुरा अब दुईजनाको आपसको कुरा अब आपसको कुरा या बखतले पनि गर्न सक्छ उसले पनि गर्न सक्छ, तँ किन गर्दिन यो किन गर्दिन अब हामीले त्यस्तो भन्न सक्दैन होइन. त्यस्तो भन्दाखेरि त्यसभन्दा पछि अनि त्यसले दुई तिन ठाउँ यता काम पनि गरेँ क्या. काम गर्दाखेरि फेरि बखतलाई धेरै टचर दिने रहेछ. टचर दिँदाखेरि ल मैले काम गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, तँ यस्तो गर्दैन उस्तो गर्दैन, मैले त तँलाई पाल्नु पर्ने रहेछ, पहिला यस्तो यस्तो सोचेको त्यस्तो गर्ने रहेछ होइन. अनि त्यसपछि मैले पनि एउटा यस्तो सानसानो दोकान खोलेँ कि. दोकान खोल्दाखेरि त्यसपछि अनि यसलाई यस्तो दुःख छ भनेर सुनेर होइन, ल त अब यसको दुइटा बाख्रा चाहिँ होइन. अनि बाख्रा चाहिँ मेरो पनि बाख्रा नि त्यसै साथमा त्यो बाख्रा डुलाइहाल्छ होइन, त्यसलाई पनि आराम भइहाल्छ. अनि तँ पनि ल काम गरेछ अलि बस अलि भन्ने कुराहरू मैले सोचेर त्यसलाई मेरो साथमा लगेँ होइन. त्यसपछि अब त्यसको केही पारिवारिक सम्बन्ध भयो केही भयो त्यो थाहा भएन, त्यसले दस बार दिनु नै हजुरमा म छोड्छु भन्ने कुराहरू गऱ्यो होइन. अनि त्यसपछि त अनि त्यसलाई अब पक्कै पनि मैले कमाएर दिनुपर्ने जस्तो त्यसलाई लागेको रहेछ कि. लागिसकेपछि त्यसभन्दा पछि फेरि पनि अनि साह्रै दुःख छ, साह्रै टेन्सन छ हजुरमा भन्ने कुराहरू गऱ्यो होइन. मैले तै पनि त्यसलाई भने तँ काठमाडौँ गइहाल, अनि तँलाई त सब मान्छेहरू चिन्छन् यता चिन्छन्, ध्रुवी बल्छेहरू तिनीहरू यताउति गर्छन् होइन. त्यसपछि तँ त्यस तेरो राम्रो हुन्छ त्यहाँ, तँ देश विदेशमा जानु पाउँछ भन्ने कुराहरू गरेँ. नै म काठमाडौँ मर्गै जाँदैन भन्ने कुराहरू गरेँ कि. उसले केही भन्या रहेछ होइन, त्यो कुरा पछि भन्यो उसले मलाई, पछि थाहा भयो. त्यसको सम्बन्ध पहिला नै अलिअलि कता कता चिसो भइसकेको थियो. बखतजी तपाईँहरूको सम्बन्ध त पहिला सुरुमा भागेर गइसकेको दुई महिनापछि नै तपाईँहरू अलग अलग बस्ने भनेर चौकीबाट कागजै गरेर अलग बस्ने भनेर निर्णय भएको रहेछ. फेरि सँगै कसरी हुनुभयो त? सँगै अब कसरी भन्दाखेरि त्यो चाहिँ मेरो मोबाइलमा चाहिँ त्यसको म्यासेजको नम्बर थियो है पहिला, त्यो चाहिँ डिलिट भएको रहेनछ. अनि म मेरो पछाडि बस्ने एउटा दाई हुनुहुन्थ्यो मेरो रुमको पछिल्लो रुममा, उहाँ दाई बस्नुभएको थियो. उहाँको पनि श्रीमतीले छोडेर उहाँ चाहिँ विदेश हुँदाखेरि चाहिँ अर्कैको पछि गएको रहेछ, अर्कै बिहे गरेर रहेछ. अनि मेरो पनि यस्तो यस्तो भयो भाइ, अनि त्यही पनि अब फेरि ऊ गएर ऊ पनि आसमै बसिया होला, यस्तो यस्तो भइसक्यो तिमीहरूको, त्यही पनि कन्ट्याक्ट गर, राम्रो भइहाल्छ, त्यस्तो नगर, सँगै दुई महिनासँगै बसेको यस्तो भइसक्यो, फेरि ऊ गएर कन्ट्याक्ट गर भने. अनि त्यसपछि मैले फेरि कन्ट्याक्ट गरेँ. कन्ट्याक्ट गरिसकेपछि अब कुरा गर्दा गर्दा जाँदै अब उसको मम्मीले पिट्ने रहेछ. अनि त्यसपछि अनि उसले भन्यो हो मलाई मम्मीले यस्तरी पिट्छन् ऊ गर्छन्, मलाई लैजाऊ नभए म मरिदिन्छु भने. त्यहाँदेखि मर्नुभन्दा होइन आऊ, अब पहिला जे भयो भयो त्यसलाई भुलेर फेरि नयाँ सुरुवात गरौँ, नयाँ जीवन बनाऊँ भनेर फेरि ऊ गरेर अब दुइटैको राजी खुसीमा चाहिँ हामी फेरि ऊ मिलेको ओके. त्यतिखेर मिल्नु भयो तर अहिले सम्बन्ध फेरि बिग्रियो, अहिले मिल्न सकेन होइन. म त मिल्न खोजिरहेको छु पहिलेदेखि, ऊ यहाँ छोडेर गएको पछिल्लो दिनबाटै म उसलाई कन्ट्याक्ट गरेँ, मिलौँ जे भयो भइसक्यो होइन. अब तिमी घर आउँदैन भनेर गइहाल्यौ, फेरि आऊ, त्यही पनि केही छैन, केही बिग्रेको छैन, आऊ बसौँ मिलौँ गरौँ, म बरु कमाउन जान्छु तिमी बस भनेर भन्ने कुरा गरेँ. अब नै अब हुँदै सक्दैन, हुनै सक्दैन होइन, तैँले रोकिनस् मलाई भन्ने कुरा गऱ्यो. मैले भने यहीँ हुँदा पनि भने आउने बित्तिकै अब जान्छु भन्न थालिसक्यो. मैले सोचेको थिएँ अब ऊ आउला आयो होइन, हामी आगो तापिरहेको थियौँ हजुरबा हामी सबै, अनि ऊ आउने बित्तिकै आएर अब मोबाइल चलाउन थालिसक्यो है. यहाँ भाउजूको पैसा लगाएको थियो, त्यो छुट्टा गर्न पठाएर पैसा दिएर भित्र पसेर मोबाइल चलाउन थालिसक्यो. अनि फेरि मलाई बोलायो, अनि मलाई बोलाएर अनि गएँ म
अनि के हो भने केही बोलेन अब तँलाई कसले बोलायो भने अनि त्यसो अझ फेरि आएँ म यहाँ बाहिर आगो तापेर त फेरि बोलायो फेरि बोलाएर अनि फेरि गएँ अनि के गर्ने हो त कान्छे अब सल्लाह गर्नु पऱ्यो अब यसरी हुँदैन भनेर भने अनि के गर्ने हो त अब सल्लाह गरौँ न त भने अनि नै म बस्नै सक्दैन तँसँग म तँसँग बस्दैन आजबाट मैले तँलाई छोडेँ भनेर कपडाहरू प्याक गर्न थाल्यो कपडाहरू प्याक गर्न थालेपछि किन त यस्तो भने नै म तँसँग बस्दै सक्दैन म बस्दै बस्दैन यहाँ अब गइजान्छु भन्ने कुरा गऱ्यो अनि त्यसो बस्दैन भनेपछि अब मलाई मात्र भनेर भएन सबैलाई भन सबैको अगाडि बस्दैन भनेर सबैलाई होस् न यसले भनेको भन्ने भनेर मैले सबैलाई हजुरबा सबैलाई बोलाएँ होइन बोलाएर अनि बस्दैन भनेपछि सबैको अगाडि भन यसँग बस्दैन बस्न सक्दैन जान्छु छोडेँ आजदेखि भनेर भनेर भन भने उसले भन्यो म बस्नै सक्दैन म जाँदै जान्छु भने हजुरबाले पनि रोक्ने प्रयास गरेँ रोकेन हात समाते झोला समाते फाले रोक्दै रोकेन अनि आफ्नो दिदीलाई कल गऱ्यो आफ्नो दिदीलाई कल गरिसकेपछि उसको दिदी आएर अनि के भयो भने अनि के हुन्छ यस्तै त हो भने अनि लैन भने जानला अनि फेरि के भन्न दिन हडी गए के भने अन्त त्यो अनि त्यस्तै के बोल भन्न लाग्यो जान्ला म जान्दै लाग्यो म त भन्ने थिएँ उसँग पनि न यसले नमनाऊ भन्यो नमनाऊ नबोल किन बोल्ला नबोल जान्दै हो त्यसलाई भनिदियो देखियो त मैले घाट बोले तपाईँले बोल्नु भने ठिकै छ दर्शक महानुभावहरू आज बखत र प्रतिभालाई सँगै राखेर दुईजनाको कुरा पनि सुन्नेछौँ त्यो पनि तपाईँले प्रष्ट पार्नुहुनेछ प्रष्टाउनु हुनेछ प्रष्ट हुनुहुनेछ यो कुराले बुझ्नु होला दुवैजनाको कुरा सुनिसकेपछि हजुरहरूको निर्णय के छ जे सोच्नु भएको छ जे तपाईँले चाहनु भएको छ त्यो कमेन्ट बक्समा दिनुहोला बाँकी यति नै भन्न चाहन्छु बाँकी साँझको भिडियो बखत र प्रतिभासँगको छ त्यो हेर्न भने नछुटाउनु होला अहिले यति नै भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद।